दर्शकवृन्द नमस्कार, कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गमाली। आजको श्रृङ्खलामा हामीले उद्योग व्यवसायका सन्दर्भलाई केन्द्रित गर्नेछौँ। भर्खरै मात्रै बुटवल उद्योग वाणिज्य सङ्घको साधारण सभा र अधिवेशन पश्चात नयाँ नेतृत्व चयन भएको छ। आज हामीसँग कुराकानी गर्नका लागि बुटवल उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित महासचिव दिनेश प्रसाद श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद कपिलजी। आराम हुनुहुन्छ? एकदम ठिक छ, राम्रो छ। हाम्रो घर आँगनमा दिपावली पनि आइसक्यो, यहाँलाई शुभकामना पनि छ र भर्खरै निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई पनि छ। हजुर, धन्यवाद। दिपावलीको शुभकामना यहाँ लगाएर सम्पूर्ण उद्योग व्यवसाय मित्रहरूलाई। आज बुद्ध टेलिभिजन मार्फत मलाई निर्वाचित गरिदिनु हुने सम्पूर्ण उद्योग व्यवसायलाई म हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्दछु। यहाँको यो भर्खरै मात्रै निर्वाचित भएर महासचिव बन्नु भएको छ, 921 मतसहित निर्वाचित हुनुभयो। हजुर, यो पपुलर भोट यहाँका लागि कसरी सम्भव भयो? यो कसरी भन्दा पनि विशेष गरी म निरन्तर उद्यमी सङ्घमा एउटा सदस्यको हैसियतले रहिरहँदा आज महासचिव भइरहेको छु। मलाई लाग्छ यो मैले गरेको कार्यको मूल्याङ्कन गर्दै उद्योग व्यवसायले मलाई यसमा मत दिनुभएको छ। यही नै हो, माया नै हो। मैले गरेको कार्यप्रतिको उहाँहरूको सकारात्मक सोच भयो भने यो मत मैले पाउन सफल भएको छु। अब नयाँ एजेन्डा अगाडि सारिराख्नु भएको छ होला, महासचिव हुनुभयो, जिम्मेवारी थपिया छ, सदस्य कोषाध्यक्ष हुँदै यहाँसम्म आइपुग्नु भएको छ। हजुर हजुर, के छ नयाँ एजेन्डा? अब चाहिँ के गर्नुहुन्छ उद्योग व्यवसायका लागि? अब यस्तो छ, नयाँ एजेन्डा भन्नाले पनि बुटवल उद्यमी सङ्घ नयाँ संस्था होइन, यो 2010 सालमा स्थापित पुरानो संस्था हो। 64 वर्ष इतिहास बोकेको एउटा संस्था हो। हाम्रो अग्रजहरूले एउटा गाइडलाइन हामीलाई बनाइसक्नु भएको छ। त्यो गाइडलाइनको आधारमा हामीहरू अगाडि बढ्दै गर्छौँ। नयाँ कार्य समिति आउँदैमा कुनै किसिमको नयाँ किसिमको सोच भन्ने कुरा हुँदैन। हो, डेफिनेटली नयाँ सोच भएको हुन्छ। हामीहरूले पुरानो गतिविधिलाई निरन्तर अगाडि बढाउँदै हामी नयाँ कार्यदिशामा हामी अगाडि बढाउँछौँ। नयाँ सोच अनुसार अहिलेको समयअनुसार हामीले उद्योगिक व्यवसायलाई दिनुपर्ने हरेक सुविधाहरू हामीले प्रस्तुत गर्नुपर्ने हाम्रा उद्योग व्यवसायसँग विषयहरू, त्यस विषयमा हामी केन्द्रित भएर हामी अगाडि बढ्नेछौँ। जस्तो अब तपाईँको इन्डिभिजुअल कुरा गर्दाखेरि महासचिव निर्वाचित हुनुभएको छ। हजुर, अब उद्योग वाणिज्य सङ्घलाई ह्यान्डलिङ गर्ने एउटा महत्त्वपूर्ण पद पनि महासचिव हो निश्चित रूपमा। त्यो भएको कारणले तपाईँले संस्थाको लागि पनि नेतृत्व र सँगसँगै आफूले पनि नयाँ खालका एजेन्डाहरू अगाडि सारिराख्नु भएको छ, जो संस्थालाई बलियो बनाउनका लागि के छन् त्यस्ता? अब मुख्यतया कस्तो छ भन्दाखेरि, म वर्तमान महासचिव छु, योभन्दा अगाडि म कोषाध्यक्षको हैसियतले मैले त्यसमा कार्य गरेँ। सर्वप्रथम संस्था बलियो हुनको लागि आफ्नो आर्थिक स्थिति बलियो हुनुपर्छ। हामी उद्योग व्यवसायको संरक्षण समर्थन गर्ने हामी संस्था हौँ। भनिन्छ व्यवसाय गर्नको लागि बिना पुँजी व्यवसाय हामी गर्न सकिँदैन, होइन? यसमा मुखको भरमा र बोलीको भरमा व्यापार हुँदैन। व्यापार गर्नको लागि पुँजीकै आवश्यकता पर्ने हुन्छ। त्यस्तै गरी संस्था बलियो हुनको लागि पनि हामीसँग सबभन्दा पर्दा अर्थको बलियो हुनुपर्ने हुन्छ। म कोषाध्यक्ष भइरहँदाखेरि पनि पूर्वजहरूले गर्नुभएको कोषको वृद्धि सँगसँगै यो वर्ष महेश मानसिंहजीको पालामा पनि हामीले ठुलो रकममा कोष वृद्धि गर्न सफल भएका छौँ। र सँगसँगै हामीले कर्मचारीहरूलाई पनि दिनुपर्ने सुविधाहरूमा पनि समयको महँगाइ अनुसार हामीले तलबहरूमा पनि उहाँहरूको समायोजन गरेर लानुपर्ने अवस्था रहेको हुन्छ। र अहिले हामी तलबको समायोजन गर्दै गइरहेका छौँ। यसै गर्दाखेरि सञ्चालन खर्च मात्रै, तलब खर्च मात्रै हाम्रो यो एक आर्थिक वर्षमा करिब 40 लाख रुपियाँ कर्मचारी तलब दिनुपर्ने हुन्छ। सञ्चालन खर्च मात्रै पनि न्यूनतम पनि 60 लाख रुपियाँ हाम्रो सञ्चालन खर्च, डे टु डे अपरेटिङ कस्ट हाम्रो 60 लाख रुपियाँ खर्च हाम्रो भइरहेको छ। अब यसको लागि हामी नयाँ सोच साथ जस्तै हामीसँग हाम्रो इन्कम सोर्स भनेको एउटा सदस्यताको नवीकरण मात्रै हाम्रो इन्कम सोर्स हो। र सँगसँगै हामीले पूर्वजहरूले हामीसँग जम्मा गरिदिनुमा केही कोषहरू छन्, त्यसबाट आउने केही ब्याजहरूबाट हामीले सञ्चालन खर्च हामी लाने गर्छौँ। र हामीले नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घसँग मिलेर थुप्रै हामीले कार्यक्रमहरू गर्छौँ। जुन प्रोजेक्ट गर्दाखेरि एनजिओ एनजिओसँग हामी प्रोजेक्ट मिलेर काम गर्छौँ। त्यहाँबाट आउने केही कार्यक्रम, विशेष गरी हाम्रो योजना के छ भन्दाखेरि, हामीले हाम्रो यहाँ तल्लो वर्गका व्यवसायहरूलाई पनि हामीले संरक्षण गर्नुपर्ने हुन्छ। र नेपाल सरकार मार्फत आउने सम्बन्धित निकाय, अर्थ मन्त्रालय, वाणिज्य मन्त्रालय, श्रम कार्यालय, भन्सार विभागसँग थुप्रै कार्ययोजनाहरू आएका हुन्छन्। त्यो कार्ययोजना आउँदाखेरि हामीले उहाँहरूलाई, जस्तै हामीले व्यवसाय सेवा केन्द्र भनेर कुनै पनि व्यवसायलाई कुनै पनि समस्याहरू आइपरेको खण्डमा सूचना गर्नको लागि हामीसँग व्यवसाय केन्द्र भनेर हामीसँग एउटा अलग्गै एउटा युनिट छ। त्यो युनिटबाट हामी कसरी व्यवसाय, कोही व्यवसाय पनि गर्न चाहन्छौँ भने हामीसँग सहकार्य गर्नुभयो भने हामीले व्यवसायको लागि हामी अभिवृद्धि गर्ने कार्यक्रम मुख्य हाम्रो योजना यही नै रहेको। खासमा अब व्यवसायहरू, कतिपय व्यवसायहरू समेटिनु भएको छ, कतिपयहरू बाहिर पनि हुनुहुन्छ हुनुहुन्छ। यो बुटवल उद्योग वाणिज्य सङ्घमा कस्तो खालको संस्था हो, संस्थाको परिचय चाहिँ? बुटवल उद्योग वाणिज्य सङ्घ यो समग्र सबैको साझा संस्था हो। यो कसैको व्यक्तिगत संस्था हो, यो होइन। कुनै पार्टी विशेषको संस्था यो होइन। यो विशेष गरी बुटवल उद्योग वाणिज्य सङ्घ बुटवल उपमहानगरपालिका, अलिक वर्तमान बुटवल उपमहानगरपालिकाभन्दा पुरानो ज्येष्ठ संस्था हो। नेपाल उद्योग वाणिज्य महासङ्घको यो संस्थापक सदस्य हो। यो 2010 सालमा स्थापित भएको संस्था हो।
तत्कालीन त्यति बेलामा यहाँका अग्रजहरूले व्यवसायहरूको आवश्यकता छ, व्यवसायको एउटा साझा सङ्गठनको आवश्यकता छ भनेर सबैको साझा रूपमा बनाइएको एउटा संस्था हो। त्यसकारणले यो संस्थामा सबैजना अट्न सक्नुहुन्छ। हामीले हाम्रो उद्यमानसँग बुटोलमा कोही पनि सदस्य बन्न आउनुहुन्छ भने हामी हार्दिकता साथ हामीलाई स्वागत गर्छौँ, र कोही अब अटोमेटिक उहाँहरू आइराख्नु भएको छैन, त्यसमा त हाम्रो के दोष रह्यो, सबैलाई स्वागत छ, सबै अट्नुहुन्छ यसमा चाहिँ। सबैजनाको छाता सङ्गठन हो, एकदम डेफिनेटली होइन। अब खासमा चाहिँ एउटा गौरवपूर्ण इतिहास बोकेको संस्था हो, यहाँले भर्खरै निर्वाचित हुनुभएको छ, महासचिव पदमा पुगिराख्नु भएको छ हजुर। यो छाता संस्था पनि भनिराख्नु भएको छ, सबैजना अटी पनि रहेछन् भन्नुभएको छ, कतिपय व्यवसायहरू योभन्दा अलग पनि छन् हुनुहुन्छ, र यसमा बसेर काम गर्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ? यो कस्तो अनुभव, जस्तै अब व्यापारमा त डेफिनेटली प्रतिस्पर्धा हुन्छ होइन, अब व्यवसायमा विभिन्न किसिमका अहिलेको समय अनुसार, आधुनिक समय अनुसार विभिन्न प्रकृतिका व्यवसाय गर्ने वस्तुगत व्यवसायहरू अहिले हुनुहुन्छ। हिजोको दिनमा यही बुटोल हो नुन बोक्ने ठाउँ भन्न हामी बाबुबाजेले भन्ने गर्थे, पाहाडबाट यहाँ आउने गर्थे। तत्कालीन त्यति बेला व्यवसाय गर्दाखेरि हरेक किसिमका प्रकृतिका वस्तु एउटै घरभित्र व्यापार हुन्थ्यो, र आज आएर त्यस्तो किसिमको व्यवसाय छैन। अलग जुत्ताको व्यापार छुट्टै, कपडाको व्यापार छुट्टै, सुनको व्यापार छुट्टै, किराना छुट्टै, लट्टा कपडा, विभिन्न प्रकृतिका अलग अलग वस्तुको व्यापार भइरहेको अवस्था अहिले आइरहेको छ। अब यस्तो अवस्थामा हामीले काम गर्नु पर्दाखेरि हामीले सबैलाई समेटेर लानुपर्ने हाम्रो जिम्मेवारी हाम्रो रहेको हुन्छ, र सम्पूर्ण व्यवसायलाई समेट्नुपर्ने, उहाँको प्रत्येक समस्याको सम्बोधन गर्नुपर्ने हाम्रो जिम्मेवारी रहेको हुन्छ। र ती कुराहरूमा विशेष गरी भन्सारमा पर्ने समस्या, राजस्वमा पर्ने समस्या, अनुसन्धानमा पर्ने समस्या, र यसको पूर्ण जिम्मेवारीको साथ हामीले काम गरिरहेका हुन्छौँ। अब यो खासमा डेमोक्रेटको बाहुल्यता भएको संस्था भनेर बुटवलमा पहिचान पनि छ उद्योगवाडी सङ्घको, यहाँले छाता भन्नुभएको छ, सबैजना अट्छन् भन्नुभएको छ, यो देखिँदैन त खासै व्यवहारमा? होइन, यस्तो छ, अब अहिले देश प्रजातन्त्रपछि लोकतन्त्र, लोकतन्त्रपछि गणतन्त्र आइरहेको अवस्था छ हजुर। अब अहिले आएर हाम्रो नेपालमा जन्मिनु बित्तिकै नै सानाभन्दा सानो बच्चालाई पनि एउटा यो सोच ल्याइएको अवस्था छ यो हाम्रो नेताहरूले हजुर। यो गलत हो मैले भन्छु, डेमोक्रेटको संस्था त्यो होइन, व्यवसायको संस्था हो हजुर। हुनसक्छ त्यहाँ प्रतिनिधित्व गर्ने केही साथीहरू त्यो लाइनका हुन सक्छन्, तर त्यो लाइनको हो भने मानिस हो, स्वाभाविक रूपमा हामीहरू जन्मेपछि हामी स्कुल, विद्यालय, कलेजहरू पढ्ने गर्छौँ, हामीले चेतनाको लागि पनि हामीले विचार अलग अलग सबैको हुन्छ, त्यस्तै विचारका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ होला, तर त्यो डेमोक्रेटको भनेर संस्था होइन, साझा संस्था हो, यसरी बुझ्नुपर्छ। जस्तो अब निर्वाचनका बेलामा यो पटक खासमा दुई राजनीतिक दल बिचको फरक फरक प्यानल मैदानमा थियो, यो व्यवसायीहरूको प्यानलभन्दा पनि दलकै प्यानल जस्तो ढङ्गले निर्वाचनमा यहाँहरू लागिराख्नु भएको थियो होइन, यो तपाईँले होइन भनिराख्दा पनि, तर हामीले चाहिँ देखिन्छ, देखिन्छ नि, देखिन्छ, देखिन्छ। यस्तो तपाईँले गर्नुभएको प्रश्न यो अत्यन्तै जायज छ, सरस्वती जनमानसमा एज अ पब्लिक सबैले हेर्दाखेरि यो व्यवसायको चुनाव नभएको नै एउटा दुई राजनीतिक पार्टीको चुनाव भयो भन्ने कुरा एकदम त्यो हामीले पनि त्यसलाई महसुस गरेका छौँ। तर तपाईँले हेर्न सक्नुहुन्छ जुन हामी पछि खेमबहादुर हमालको पक्षको हामी जुन टिम छौँ, तपाईँले हेर्न सक्नुहुन्छ उहाँले प्रतिनिधित्व गर्दाखेरि कुन चाहिँ नेताले यसलाई बढी संरक्षण गरेको तपाईँले पाउनु भएको छ। हाम्रो भनाइ के छ भन्दाखेरि, हो अहिले वर्तमान अवस्थामा अहिले खेमबहादुर हमाल अध्यक्ष हुनुभयो, त्योभन्दा अगाडि महेशमान सिंहजीको पाला उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। एक ढिक्का टिम, सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण कार्यसँग साथीहरूले उहाँलाई समर्थन गरेको अवस्था छ। त्यस कारणले यो कुनै डेमोक्रेटले प्रतिनिधित्व गरेको भनेर भन्न चाहिँ मिल्दैन, बरु अब होइन अब कसैलाई दोष नलगाउँ। हामीहरूले सिम्पल भाषामा पनि कुरा गर्दाखेरि अर्काको कुरा काटे जस्तो हुन्छ, म त्यो कुरा काटेको म विन्ती पनि गर्छु, अनुरोध पनि गर्छु, हाम्रो संस्थामा राजनीति रङ नआओस्, यो मैले बारम्बार भन्ने पनि गर्छु, म अनुरोध गर्न चाहन्छु। अब प्रतिनिधि गर्ने क्रममा कोही कोही विचारका हुन्छन्, कोही कोही विचारका हुन्छन्, त्यो विचारको मान्छे आयो भन्दैमा त्यसैको संस्था भन्न त अलि मिल्दैन। अब यहाँहरूले बुटवलको विकासका लागि खास गरी उद्योग वाणिज्य क्षेत्रमा काम गरिराख्नु भएको छ हजुर, बुटवलको बजारको सम्भावना के देख्नुहुन्छ? विकासको क्रम बढ्दैछ बजार हजुर, एकदमै के देख्नुहुन्छ? यहाँले नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ अहिले। बुटवल तपाईँको सबैले बुझेको कुरा हो, नेपालको मध्यबिन्दुमा पर्ने एउटा ठुलो भाग एउटा हो, जसमा पनि बुटवल व्यावसायिक हिसाबमा सुरुदेखि नै बुटवल व्यापारिक केन्द्रबिन्दु भनेर हामीले मान्ने गर्छौँ, सबैले यसलाई मानेको पनि छ। हिजोको अवस्थामा बुटवलबाट करिब करिब 24-25 जिल्लामा यहाँबाट यो जोडिएको यो जिल्लासँग व्यापारिक केन्द्रबिन्दु भएको जिल्ला हो, र बुटवलको अहिले आएर विशेष गरी गत वर्षको यो नाकाबन्दीको कारण पश्चात अझै सुनौली भन्सारमा जुन हामीले आयात गर्छौँ त्यो नेपालको अहिले ठुलो एउटा भन्सार बिन्दु, केन्द्रबिन्दु भएको हामीले पाउँछौँ।
यसमा पनि थुप्रै उद्योगहरू यस जिल्लामा स्थापना भएको छ। विशेष गरी औद्योगिक क्षेत्रको स्थापना क्रममा पनि हामीसँग बुडुल औद्योगिक क्षेत्र छँदैछ भने जिल्लामा सेस पनि हामीसँग स्थापना भइसकेको अवस्था छ र बुडुल उद्यमान सङ्घले आफूले यसलाई प्रयास गर्दै आइरहेको मोदीपुर औद्योगिक क्षेत्र जुन सुरुदेखि नै हाम्रो पूर्व अध्यक्ष नवराज श्रेष्ठज्यूले जुन उहाँको संयोजनमा एउटा हामीले कार्यक्रम गऱ्यौँ र पछि नेपाल सरकारबाट अहिले प्रदेश छुटिरहेको अवस्थामा सातवटा प्रदेशमा चाहिँ औद्योगिक क्षेत्र हुनुपर्छ भन्ने जुन मान्यता आयो, सर्वप्रथम अहिले मोतीपुरमा एउटा हजारौँ बिघाको जग्गाको समेटेर अहिले औद्योगिक क्षेत्र स्थापना भएको छ। त्यो हिसाबले पनि बुटोल औद्योगिक क्षेत्र औद्योगिक व्यापारिक नगर बनेको छ र यहाँ व्यवसाय गर्ने क्रममा व्यापारमा ठुलो सम्भावनाहरू यहाँ भएको छ। यसले निश्चित रूपमा नेपालमै आर्थिक एउटा गतिविधिमा सकारात्मक एउटा भूमिका खेल्छ भन्ने जस्तो अब प्रदेशको राजधानीको सन्दर्भमा पनि विभिन्न चर्चाहरू भइरहेछन्। कतिपयले बुटोल भनिरहेका छन्, कतिपयले रूपन्देही भनिरहेछन्, कतिपयले चाहिँ दाङ भनिरहेछन्। यसमा उद्योग वाणिज्य सङ्घको धारणा र यहाँको चाहिँ इन्डिभिजुअल हजुर अब विशेष गरी बुटोल उद्योग सङ्घले त योभन्दा अगाडि पनि प्रदेशको राजधानी बुटोलै बनाउनुपर्छ भनेर नेतृत्वदायी भूमिका गरेर समग्र सबैलाई समेटेर एउटा एक किसिमको चाहिँ चेतना जगाइसकेको अवस्था छ। र मैले मेरो व्यक्तिगत इन्डिभिजुअल हिसाबले पनि हो म बुटोलवासी हो, बुटोलवासीको हैसियतले म बुटोल हुनैपर्छ भन्ने मेरो मान्छ, तर पनि म समग्र एउटा पद हिसाबले बोल्दाखेरि पनि बुटोलमा किन हुनुपर्छ भन्ने मेरो मान्यता छ भने हुनुपर्ने कारणहरू धेरै छन्। जसरी बुटोल सुरुदेखि नै आर्थिक हब भएको सेन्टर, त्यसमा पनि यससँग जोडिएको सुनौली, भारतसँग जोडिएको सुनौली नाका ठुलो क्षेत्र, अन्तर्राष्ट्रिय विमानस्थल भैरहमा सम्पन्न हुने आइरहेको अवस्था, विश्व प्रख्यात गौतम बुद्धको जन्मस्थल लुम्बिनी हामीसँग नजिक भएको अवस्था, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र यहाँ भइरहेको अवस्था, योसँग जोडिएको उत्तरको नाका भनौँ तपाईँको पाल्पादेखि पोखरासम्म र माथि केरुङ नाकासँग पनि जोडिएको अवस्था र यसको भूभागहरू धेरै समेटेको अवस्था, सँगसँगै पहाडी जिल्लाहरूको पहुँच पुर्ने क्षेत्र भनेको बुटोल, यस हिसाबले पनि समग्र हिसाबले पनि बुटोल त हुन अत्यन्तै जरुरी छ। बुटोल हुँदाखेरि व्यवसायहरूलाई तपाईँ जस्ता व्यवसायहरूलाई चाहिँ के फाइदा हुन्छ? होइन, व्यक्तिगत म जस्तो व्यवसाय भने समग्र सबैको फाइदा हुनु पऱ्यो, मेरो फाइदाको कुरा यहाँ आएन, समग्र सबैको फाइदा। बुटोल एक त केन्द्रबिन्दु मैले भनिसकेँ, नेपालको मध्यबिन्दुमा पर्ने भाग हो। अब हाम्रो राष्ट्रिय राजधानी भनेको काठमाडौँ नै छ, हामी प्रदेशको राजधानीको हामी कुरा गर्दैछौँ। यहाँ आउँदाखेरि सबैलाई पाएको पर सजिलो हुन्छ, यो उल्टो हुँदैन। हामी दाङतिर गयो भने सबैलाई अपाय हुने अवस्था आउँछ र बुटोल फेरि अब राजधानी बन्दाखेरि राजधानीको पूर्वाधारहरू धेरै विकास गर्नुपर्ने हुन्छ। अब यो बुटोल त्यसै पनि पूर्वाधार धेरै बनिसकेको अवस्था छ, सुनौलीदेखि तपाईँको गोलपाडासम्मको सिक्स लाइनको बाटोहरू बनिसकेको बनिरहेको र बन्दै गइरहेको अवस्था छ। यी सबै कारणले गर्दाखेरि बुटोल हुन जरुरी छ जस्तो लाग्छ, सबैको पहुँच पुग्ने ठाउँ चाहिँ यो चाहिँ। अब सरकारको तयारी चाहिँ दाङमा देखिरहेको छ, जस्तो विभिन्न सरकारी निकायका कार्यालयहरू दाङमा पुगिरहेछन्। अब दाङमा जाँदाखेरि बुटोलका व्यवसायहरूको आपत्ति चाहिँ किन हुन्छ? अब आपत्ति भन्दा पनि अब आपत्ति त जहाँ भने पनि एउटै कुरा होइन, अब दाङ पनि हामी नेपाल नै हो, बुटोल पनि हामी नेपालमै हो, अब दाङका त्यहाँका भएका पब्लिक पनि नेपाली नै हुन्, हामी पनि नेपाली हुन्। सरकारले बुझ्नुपर्ने कुरा के त, यो कसैको चलखेलमा अथवा कसैको बाहुल्यतामा, कसैको बलमा, कसैको प्रेसरमा अथवा आफ्नो पदीय आफ्नो जुन पद छ त्यसलाई अब दुरुपयोग गर्ने क्रममा जे गरे पनि हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो विरोध नै छैन, तर भोलि पस्ताउनुभन्दा अहिले नै सोच्नुपर्ने जरुरी म देख्दछु। बुटोल चाहिँ बेटर छ, बुटोल एकदम बेस्ट बेटर छ। अब बुटोल आर्थिक हिसाबले पनि चलायमान छ, यहाँले भनिराख्नु भएको छ रूपन्देही जिल्लामा खास गरी अहिले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा छ, त्यस्तै गरी विभिन्न विकास निर्माणका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजना रूपन्देहीमा छन्, त्यो हिसाबले पनि रूपन्देही बेस्ट हो, बेस्ट हो, एकदम बेस्ट हो। अब जस्तो बुटोलमा कतिपय अवस्थामा झन्डै दुई चार हामीले 40-50 वर्ष 60-70 वर्ष अगाडिको कुरा गर्दाखेरि यहाँबाट 25-30 जिल्लामा नुन बोकेर जाने र त्यो यहाँले पनि यहाँका बाबुबाजेले भनेको कुरा सुन्नु भएको छ र यो विकासको क्रम जुन तीव्र दर भइरहेछ नि विकास, अब चाहिँ बुटोलको सम्भावना के देख्नुहुन्छ यहाँले, कस्तो देख्नु? अब मैले बुटोललाई विशेष गरी व्यापारिक हिसाबमा कुरा गर्नुपर्दाखेरि बुटोल हिजोको दिनमा म पनि हिजो किराना व्यवसायबाट सुरु गरेको व्यवसाय, म आफूले पनि रोल्पा प्युठान गुल्मी अराखाँची क्षेत्रमा माल मैले निकासी गर्ने ठाउँ मेरो रोल्पा र प्युठानसम्म मेरो ठुलो व्यापारको केन्द्र थियो। अहिले आएर बाटोहरूको अवस्था ज्यादातर सहज भएको कारणले गर्दाखेरि त्यो किसिमको व्यवसायको व्यापार चाहिँ यहाँ घट्दो छ तर समग्र जताततै बढ्दो छ र सँगसँगै अहिले आएर जस्तै भन्नुहोस् तपाईँको बुटोलमा मैले ठुलो देखेको पर्यटनको सम्भावना,
नेपालमा अहिले आन्तरिक पर्यटनको चाहिँ ठुलो महत्त्व पुग्दै आएको छ। विश्वव्यापी रूपमै पर्यटन भनेको एउटा महत्त्वपूर्ण एउटा उद्योगको रूपमा मानिने गरिन्छ, जसले देशमा धेरै अर्थ आर्थिक गतिविधि चलायमान गर्नको लागि धेरै ठुलो महत्त्वपूर्ण टेवा दिएको मैले त्यो महसुस गरेको छु। र विशेष गरी बुटोल एउटा पर्यटक क्षेत्र हुनसक्ने सम्भावना छ। जितगढकै किल्ला हामीसँग यही छ, जो अङ्ग्रेजहरूलाई परास्त गरेको क्षेत्र, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गौरवको ठाउँ हामीसँग रहिरहेको छ। रामा पिथेकसको कुरा हामी गरौँ होइन, त्यो हाम्रै क्षेत्रमा भएको क्षेत्र छ। र सँगसँगै गौतम बुद्धको जन्मस्थल लुम्बिनी हामीसँग यहीँ रहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय लगानीहरू पनि यहाँ थुप्रै भित्रिएको अवस्था छ। त्यस हिसाबमा बुटुलमा अब अरू जस्तै हिजोको दिनमा तपाईँको व्यवसाय केन्द्रबिन्दुको रूपमा पश्चिम नेपाल व्यवसाय सङ्घ यहाँ छ, जुन राष्ट्रको सबभन्दा ठुलो संस्था व्यवसाय यातायातको ठुलो क्षेत्रको रूपमा मानिन्छ, जुन यहीँबाट स्थापित भएको संस्था हो। अहिले आएर तपाईँको व्यवसाय गर्नकोमा पनि बुटुल नेपालको सेन्टर मध्य भागमा छ भने यहाँ धेरै उद्योगहरू यहाँ स्थापना भइरहेको हामीले देखिरहेका छौँ। अब हामीले यहाँ गर्न सक्ने भनेको एउटा पर्यटनको सम्भावना हावी छ, र कृषिलाई पनि हामीले त्यत्तिकै महत्त्वको साथ हामी अगाडि बढाएर लान सक्छौँ। जस्तो विकासको सन्दर्भमा कुरा गरिरहँदाखेरि उद्योग व्यवसायहरूले कहिलेकाहीँ विकास निर्माणमा पनि अवरोध गरेको हामीले भेटेका छौँ। जस्तो यो सिक्स लेनको विकासको सन्दर्भमा अथवा चाहिँ सिक्स लेन बनाउँदाखेरि दायाँ बायाँ रहेका घरहरू भत्काउने सन्दर्भमा व्यवसायहरूले भित्रभित्रै नभत्काउन दबाब दिए भन्ने पनि समाचार हामीले सुनेका छौँ। हो, यो चाहिँ के हो? यो यस्तो कपिल सर, कस्तो भन्दाखेरि तपाईँको विकासको क्रममा हामीले अवरोध खडा गर्नु हुँदैन, यो हामी एउटा एज अ पब्लिकले बुझ्नुपर्ने कुरा हो। तर राज्यले पनि बुझ्नुपर्ने के, लाड्न चाहिँ हुँदैन। मेरो मैले व्यवसायको हिसाबले कुरा गर्दाखेरि, जस्तै सुनौलीदेखि गोलपाडासम्मको सेक्लाङको बाटो जुन कुरा आइरहेको छ, यो आज कुरा होइन, यो कुरा आएको 7-8 वर्षभन्दा बढी भइसक्यो। सबै कुराको पहुँच भएको क्षेत्र बुटोल रूपन्देही जिल्ला, सरकारसँग पैसा पनि भएको अवस्था, सबै कुरा भएर पनि सुनौलीदेखि बुटोलसम्मको आज यो सिक्लाङको बाटो बन्न यति लामो समय लागेको छ, यो हामीले बुझ्न सकेका छैन के कति कारण लाग्यो। सबै पाउँछ। र अब म भन्छु चौडादेखि लिएर गोलपाडासम्मको, धानमा चौडादेखि गोलपाडाको कुरा तपाईँ गर्नुहुँदाखेरि सिक्लाङको बाटो हो भने हो हामी मान्छौँ, किन त 2-3 वर्ष अगाडि यो 4 लेनको बाटो भनेर बनाइयो, बनाइसक्यो नि, बनाइसक्यो, सरकारको खर्च हुनुपर्ने खर्च भइसक्यो, एकचोटि भत्काउनु पर्ने कुरा भत्काइसक्नु भएको छ, र नालाहरू जुन बनाउनु पर्ने कुरा त्यो बनिसकेको अवस्था छ। अर्को कुरा, तपाईँको हामी सिक्लाङबाट हामी ल ठिक छ चिडाखोलासम्म हामी बनाउँछौँ, बनाउनु पनि पर्छ, तर त्योभन्दा माथि खै त त्यहाँ एक लाइनको बाटो छैन। भर्खर मात्र सिद्धबाबामा हामी देखेर वर्षै नै सिद्धबाबाट जुन पहिरोले हाम्रो मानवको कति क्षति भइरहेको छ भन्ने कुरा, हामी नेपालमा अहिले मान्छे मर्दाखेरि कुनै महत्त्वै दिँदैन, मान्छेको महत्त्वै भएन। हामी हेरौँ विदेशतिर मान्छेको कति सम्मान हुन्छ, एउटा मानव अधिकारको कति महत्त्व छ, यहाँ महत्त्व हामीले पाएको छैन। मऱ्यो मऱ्यो सकियो, घटना भयो भयो, घाइते भयो भयो, सबभन्दा पहिला हामीले बिग्रेका बाटो बनाउन प्रयास गरौँ। सिद्धबाबादेखि पाल्पाको बाटो पहिला हामी बनाऊ, त्यसपछि यो त कि सिक्स लाइनकै 8 लाइन बनाए पनि हामीलाई आपत्ति रहेन। यसको समय छ, अहिले मान्छेलाई हतार गराइदिनु भएन, र 3-4 वर्ष अगाडि मात्रै हामी 4 लाइनको बाटो बनाएर सम्पन्न गरिसकेको अवस्थामा फेरि 4 वर्षपछि किन यस्तो किसिमको यो योजनाहरू बनाउँदाखेरि दीर्घकालीन योजना हुनु पऱ्यो। यो दीर्घकालीन योजना भएन भने हाम्रो गुनासो छ। त्यसै अहिलेको अनुरोध बनाउनु पर्छ भने तपाईँलाई बनाउनुहोस् हाम्रो अप्रोच छ, त अहिले तपाईँलाई पहिला त्यो बाटोलाई तपाईँहरूलाई बनाएर लानुहोस्, त्यसपछि जे गर्नुपर्छ हामी व्यवसायहरू तयार छ त्यसमा। यो उद्योग व्यवसायका अहिलेका चुनौती चाहिँ के हुन्? अहिले तपाईँहरूलाई उद्योग व्यवसाय सञ्चालनका लागि के अप्ठ्यारा छन्? अब सबभन्दा पहिला उद्योग व्यवसाय सञ्चालन गर्नको लागि अहिलेको ठुलो अप्ठ्यारो भनेको हामीसँग मेन पावरको समस्या छ। एकदमै हामीसँग मेन पावर एकदम गाह्रो अहिले। हामीले नेपालमा रोजगारी पाएन भन्छ, तर हामीले मान्छेहरू खोज्दाखेरि भने जस्तो मान्छेहरू पाउँछ। साधारण भाषा कुरा गर्दा हामी लेबर पाउन सक्दैनौँ। सिम्पल भाषामा कुरा गर्दाखेरि नेपालमा अहिले भनौँ न लाइसेन्सको लाइसेन्स दिने प्रकृतिको अभाव छ। ड्राइभर हामी पाउँदैनौँ। मार्केटमा जानुपर्छ, एउटा मोटरसाइकल चलाउने स्टाफ चाहिन्छ, मोटरसाइकल चलाउने स्टाफ उसँग लाइसेन्स हुँदैन, लाइसेन्स खुलिरहेको अवस्था छैन, मान्छे खोज्दा हामी मान्छे पाउँदैन। यो एउटा समस्या छँदैछ। अब अर्को समस्या भनेको नीतिका कर नीतिका कुराहरू हुन्। कर नीतिका कुराहरूमा त धेरै सहज पनि भइसकेको अवस्था छ, केही कुराहरू असहज छन्, त्यो चाहिँ अब नेपाल सरकारले पनि सम्बन्धित निकायले पनि त्यसलाई बुझ्नुपर्ने हुन्छ। राज्यबाट तपाईँहरूको अपेक्षा के हो? अन्त्यमा हामी अन्त्यमा छौँ। राज्यबाट ठुलो अपेक्षा भनेको राज्यले उद्योगिक व्यवसायलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। राज्य चल्नको लागि हामी उद्योगिक व्यवसायबाट हामीले तिरेका करहरूबाट राज्य सञ्चालन भएको हामीले महसुस गरेका छौँ। आर्थिक गतिविधिमा संलग्न भएका व्यवसायहरूलाई उहाँले सपोर्ट गरिदिनु भयो भने यो देशमा आर्थिक अभाव कहिले पनि हुने छैन, र कर तिर्ने कुरामा प्रत्येक अब नेपाली नागरिकहरू प्रत्येक व्यवसायहरू अब हामीले कर तिर्नुपर्छ भन्ने उहाँहरू एकदम स्वतः स्फूर्त हुनुहुन्छ। तर
झन्झटिलो प्रक्रियाबाट नगर्नु, सहज प्रक्रियाबाट हुनुपर्छ, हाम्रो अनुरोध त्यही छ। हस्, समय सम्वादका लागि यहाँलाई धेरै धन्यवाद, यहाँको सफल कार्यकालको शुभकामना पनि छ। हस्, धेरै धेरै धन्यवाद कपिलजी, आज बोलाइदिनु भयो। बुद्धलाई म हृदयदेखि धन्यवाद दिन्छु, र यही आजको बुद्धदेव मार्फत भर्खर मात्र सम्पन्न भएको हाम्रो अधिवेशनमा हामीहरूलाई निर्वाचित गरिदिनु सम्पूर्ण उद्योग व्यवसायलाई धन्यवाद दिँदै दिपावलीको हार्दिक मङ्गलमा शुभकामना, धन्यवाद। दर्शकहरू, बुद्ध राइजमा आज हामीले कुराकानी गऱ्यौँ बुटौल उद्योग वाणिज्य सङ्घका महासचिव दिनेश प्रसाद श्रेष्ठसँग। उहाँ 2059 सालदेखि 2074 सालसम्म अहिलेसम्म 15 वर्ष निरन्तर रूपमा उद्योग वाणिज्य सङ्घमा रहेर काम गर्नुभयो, र 3 वर्ष कार्यकालका लागि अहिले भर्खरै मात्रै महासचिवमा निर्वाचित हुनुभएको छ। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा पठाउनुहोला। आजका लागि समय सकिएको छ, कपिल गवालीलाई पठाइदिनुहोस्। नमस्ते।